हार्दिक नमस्कार आत्मीय मनहरू म साहित्य खोज्दै र कोर्दै हिँड्ने सुमन शिरीष पोखरेल आज फेरि एउटा प्रकाशित कविता लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। यति बेला म श्री निर्कुभूमि माध्यमिक विद्यालयको प्राङ्गणमा उभिएको छु र यो जुन विद्यालय रहेको छ यो नौकुण्ड गाउँपालिका वडा नम्बर 4 रसुवामा पर्दछ। कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयको स्थापना विक्रम सम्बत 2019 सालमा भएको थियो र तत्कालीन प्रधानपञ्च श्री भीम नरसिंह डङ्गलज्यूको चाहिँ विशेष पहल कदमीमा यो विद्यालय स्थापना भएको हो। कयौँ पुस्ताले यो विद्यालयमा चाहिँ पढेर शिक्षाको उज्यालो प्राप्त गरिसकेका छन् भने म पनि यसै विद्यालयको एउटा चाहिँ भूतपूर्व विद्यार्थी र अहिले यसै विद्यालयमा कार्यरत रहन पाउँदा म आफूले आफैलाई चाहिँ गर्वको अनुभूति गरिरहेको छु र यसै सन्दर्भमा यसै विद्यालयको आँगनमा उभिएर एउटा कविता वाचन गर्न गइरहेको छु जुन हिमाली गुराँस द्वैमासिक प्रेस काउन्सिल नेपालबाट राष्ट्रिय क वर्गमा वर्गीकृत पत्रिका रहेको छ र 2079 चैत्र 2080 वैशाखको अङ्कमा एउटा कविता प्रकाशित भएको छ मेरो आफ्नै। म यसबाट चाहिँ एउटा कविता सुनाउने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ कबीकी छोरी। छोरी माग्दैछिन् कलेजको फिस, म पढ्दैछु महाकवि देवकोटा, हातका मैला सुनका थैला के गर्नु धनले, भन्दैछिन् ड्रेस पुरानो भयो, सुनाइदिन्छु म थोरो, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन। फेरि मागिन् खाजा खाने पैसा, उत्तर दिन्छु म पढ त स्टिभ जब्सको सङ्घर्ष, सोध्छिन् हिँडेरै जानु त कलेज पनि, भनिदिन्छु म यात्रा लामो छ जिन्दगीको, सिक्नुपर्छ हिँड्न पनि। नबोली एक शब्द अरू गइन् उनी चुहाउँदै आँसुका बलिन्द्र धाराहरू, छाडेर बादलका पहाडहरू मभित्र अनि मडारिए ती मेरो चिन्तनको आकाशमा, खुवाएर शब्दजालका रोटीहरू, पिलाएर दर्शनका बुँदहरू, अहो किन धकल्दैछु म मानसिक आघातको दलदलमा आफ्नै सन्तानलाई। चाहना ती किशोर भएको रहरहरू कति कति मनभित्र सजाएको, सक्दैन पुरा गर्न उसको कवि बाउले, धिक्कार छ अर्थपूर्ण कविता लेख्नेको अर्थहीन जिन्दगी। धनी कहिल्यै कवि भएन, कवि कहिल्यै धनी भएन, मिल्दैन यो तर्क गरेर भाग्न अब मैले जिम्मेवारीको बोझबाट, अब खन्दिनँ म कलमले कोरा कागजमा, खन्नेछु बरु जमिन, छर्नेछु बरु साग, डोहोऱ्याउँदै पुरानो साइकल, बेच्नेछु मुठा मुठा अनि किन्नेछु छोरीको मुहारमा हाँसो। धन्यवाद।